माननीय सदस्यहरू, अब सम्माननीय राष्ट्रपतिले 2080 जेष्ठ 5 गते शुक्रबार संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा गर्नुभएको सम्बोधनमा उल्लेखित आर्थिक वर्ष 2080-81 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रमलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नु होला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नु होला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका माननीय सदस्यहरूको माननीय सदस्यहरू अलिक सुन्निएमा बसौँ। यसको त 28 जना चाहिन्छ नि त। ठिक छ, माननीय सदस्यहरू, हाम्रो नियमावलीको व्यवस्था अनुसार मतगणनामा जानु पर्दाखेरि 28 जना सांसदहरूले मतगणनाको माग गरेमा मतगणना गर्ने व्यवस्था गरिएको छ। त्यसैले माननीय सदस्यहरू यो नीति तथा कार्यक्रमलाई निर्णयार्थ प्रस्तुत गरिरहँदाखेरि मतगणनाको माग गर्नुभएको हो भने त्यो व्यवस्था अनुरूप अगाडि बढ्न सक्नुहुन्छ, होइन भने ध्वनि मतबाट यसलाई टुङ्गो गरिनेछ। त्यसैले म अगाडि जान्छु। माननीय सदस्यहरू, हुन्छ भन्ने पक्षका माननीय सदस्यहरूको बहुमत भएकोले सम्माननीय राष्ट्रपतिले 2080 जेष्ठ 5 गते शुक्रबार संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा गर्नुभएको सम्बोधनमा उल्लेखित आर्थिक वर्ष 2080-81 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रम बहुमतले पारित भएको घोषणा गर्दछु।